नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, देशको पुरानो राजनैतिक दल, लोकतान्त्रिक राजनैतिक दल नेपाली कांग्रेसको महाधिवेशन मङ्सिर 9 गतेबाट सञ्चालन गर्ने नयाँ कार्यतालिका जुन छ, त्यसअनुसार नेपाली कांग्रेसले आफ्ना वडा अधिवेशन तीव्र गतिबाट गरिरहेको छ। यद्यपि कैयन जिल्लाहरूमा विवादहरू कायमै रहेका छन् र क्रियाशील सदस्यताको विवाद समाधानको अन्तिम बिन्दुतर्फ नेपाली कांग्रेस पुगेको जनाइएको छ र नेपाली कांग्रेसका लागि यो महाधिवेशन आफ्नो वैधानिकता गुमाउने जुन चरणको पूर्व सन्ध्यामा हुँदैछ, यदि यो तोकिएको बेलामा पनि महाधिवेशन गरिएन भने उसले आफ्नो वैधानिकता गुमाउने परिस्थिति बन्दै गरेको अवस्था थियो। अब नेपाली कांग्रेसको महाधिवेशन कानुनी दृष्टिकोणले मात्रै होइन, राजनैतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र सम्पूर्ण रूपमा देशका लागि नेपाली कांग्रेसको जुन दायित्व अब उसको काँधमा आउँदैछ, त्यस हिसाबले नेपाली कांग्रेस कस्तो नेतृत्व चयन गर्दैछ, आउने विचार उसले तय गर्ने अगाडिका रणनीति, सबै हिसाबले यो मुलुकको भाग्य र भविष्यसँग नेपाली कांग्रेसको आगामी नेतृत्व, उसका विचारहरू जोडिन्छन्। त्यसैले नेपाली कांग्रेसको महाधिवेशन केन्द्रित बनेर आजको बहस हामी केन्द्रित गर्नेछौँ र यो बारेमा कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता प्रदीप पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। अब यो क्रियाशील सदस्यताको विवादका सन्दर्भबाट तपाईँको पार्टीको महाधिवेशनको विषयको चुरो खोल्न चाहन्छु म। खास गरी यो क्रियाशील सदस्यताको विवाद समाधान भइसक्यो, भएन, के भयो? पछिल्लो घटना एउटा उदाहरण हेर्दाखेरि चाहिँ पार्टीका सभापति शेरबहादुर देउबाको आफ्नै जिल्लामा वडा अधिवेशनहरू गराउनका लागि, क्रियाशील सदस्यता गराउनका लागि पुलिस परिचालन गर्नुपर्ने परिस्थिति आयो। यस्तो हविगत किन सिर्जना भएको छ? यो मतलब अहिले हामीहरूको जुन 57 जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ, यसले पनि नेपाली कांग्रेसको औपचारिक रूपमा 14औं महाधिवेशन सुरु भएको सङ्केत गर्छ। अब केही ठाउँहरूमा केही असहमति देखियो, छताछुल्ल पनि भयो भनेर भन्न सकिन्छ, तर अधिकांश ठाउँहरूमा नेपाली कांग्रेसको वडा तहको अधिवेशन सहमतिबाट टुङ्गिएको छ। निर्वाचन पनि सौहार्दपूर्ण ढङ्गबाट भएको स्थिति छ। कतिलाई यो पनि हुन्छ भन्ने लागिरहेको थिएन। अब यो ढङ्गबाट सुरु हुन्छ भन्ने पनि कतिले पत्याइरहेको स्थिति थिएन। त्यसकारण प्रक्रियामा गएर एक ढङ्गले अगाडि बढिरहेको स्थिति छ। अब डडेलधुराको सन्दर्भमा चाहिँ हामीले केही कमी कमजोरीहरू त्यसलाई समयमै सच्याएको भए जे भयो त्यो पनि हुँदैन थियो, त्यसमा केही त्रुटि भएको हुनसक्छ। तर मलाई के लाग्छ भने समग्रमा नेपाली कांग्रेसको 57 जिल्ला अधिवेशन सम्पन्न हुने सन्दर्भमा चाहिँ एकदमै सौहार्दता, हार्दिकता र चाहिँ आपसी प्रतिस्पर्धा चाहिँ सहज ढङ्गबाट भएको जस्तो देखिन्छ र अधिकांश ठाउँहरूमा वडा अधिवेशन सहमतिबाट टुङ्गिएको छ। अब 20 जिल्लाको अधिवेशनका सन्दर्भमा यसको क्रियाशील सदस्यता टुङ्ग्याउने विषय अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ निर्णयमा यो सकिएको छ। कार्यान्वयन गर्ने सन्दर्भमा अब बढीमा 2 दिन लाग्न सक्छ। 2 दिनपछि प्रिन्ट गर्ने समय अरू 2 दिन लाग्न सक्छ। मलाई लाग्छ असोजको 5 गते बाँकी जिल्लाहरूमा वडाको अधिवेशन हुन्छ। अहिले पछिल्लो पटक प्रकाशित कार्यतालिका हाम्रो पूर्ण रूपमा अब कार्यान्वयन हुन्छ। प्रिन्ट गर्न 2 दिन लाग्छ जुन भन्नु पनि यहाँले, त्यो त्यस्तो के समय हो, के प्रिन्ट गर्नुपर्छ जुन चाहिँ 2 दिनसम्म तपाईँको चाहिँ भने नामहरूको तपाईँको चाहिँ त्यसमा पनि परिवर्तन गर्नु भएको छ कि के हो? होइन, सफ्टवेयरमा भएको नामावलीलाई हार्ड कपीमा उतार्नु पर्यो, होइन? त्यसमा चाहिँ हाम्रो अफिसमा तर सामान्य मान्छेहरूले बुझ्दाखेरि चाहिँ एउटा चाहिँ प्रिन्ट कपी सार्वजनिक गर्न अथवा प्रिन्ट निकाल्नका लागि सफ्टवेयरबाट हार्ड कपीमा निकाल्नका लागि त्यत्रो समय त नलाग्नु पर्ने 2 दिन? त्यहाँ त तपाईँको लाखौँ छ नि। तपाईँको 2.5 लाख 3 लाख कपी निकाल्न मैले टेक्निकल कुरा यसरी बाहिर भनिरहनु पर्दैन, त्यो आफ्नो ठाउँमा छ। मैले त्यो एउटा प्रष्ट ढङ्गले भनेको। अब अफिसमा सीमित साधन स्रोत हुन्छ, होइन? त्यो त यसरी निकाल्ने राख्ने भएकै छ भने पनि त भइसक्यो। अब 2 दिन त्यसका लागि लिइरहनु पर्ने जरुरी छैन। तर खास चाहिँ मैले के भन्न खोजेको भने सफ्टवेयरमा भएको नामावलीलाई हार्ड कपीमा उतार्नका निम्ति त्यो भनेको चाहिँ 3 लाखभन्दा बढीको सङ्ख्या छ, होइन? 3 लाखभन्दा बढीको सङ्ख्या हार्ड कपीमा निकाल्न केही समय त लाग्छ नि त। एकदम जादुको छडी। मैले यो प्रश्न किन गरे भने तपाईँको तल वडा तहबाट तपाईँको चाहिँ के भने
तपाईँको पार्टीका कार्यकर्ताहरूले त्यहाँको वैधानिक ढङ्गले निर्णय गरेर पठाएका नामावलीहरू छन् नि माथि चाहिँ कैँची लाउने गर्नुभएको छ तपाईँहरूले भनेर आरोप लागिरहेछ कि माथि तपाईँको चाहिँ सिफारिस गरेर पठाउने गरेछ भनेर भन्या भएर यो प्रिन्ट गर्ने बेलामा पनि फेरि सफ्टवेयरमा सच्याउने काम हुन्छ कि कतै भनेर आशंका व्यक्त प्रिन्ट गर्ने त अब हातले लेखेको कुरालाई होइन तपाईँको चाहिँ सफ्टवेयरमा भएको कुरालाई प्रिन्ट गर्ने त्यहाँ त सफ्टवेयरमा त चेन्ज गर्न सकिन्छ त्यो त तपाईँको त्यो कैँची लाउनु यदि कैँची लगाइएको छ थपघट गरिएको छ भने त पहिल्यै गरिसक्यो प्रिन्ट गर्ने बेलामा अथवा प्रिन्ट गरेपछि अथवा प्रिन्टमा चाहिँ हातले लेख्ने कुरा हुँदैन। अब मतलब त्यो विषय त टेक्निकल पार्ट हो। यो कति क्रियाशील सदस्यता चलाइयो भन्ने सन्दर्भमा मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य 8,53,000 अपडेट भएको हो पछिल्लो समय। त्यो मध्येमा छानबिन समितिले र पछिल्लो हाम्रो आदरणीय नेता कृष्णप्रसाद सिटोलाको अध्यक्षतामा बनेको समितिले टोटल चलाएको क्रियाशील सदस्यताको सङ्ख्या 16,000 हो होइन। तपाईँको त्यो 16,000मा कोही थपियो होला, कोही राखियो होला, कोही नवीकरण गरियो होला। अब त्यो त्यस्तो धेरै ठुलो सङ्ख्या हो भन्ने मलाई लाग्दैन। तर पनि एउटा वार्डमा 5 जना मात्रै बढ्यो भने पनि त्यसले रिजल्टलाई प्रभावित पार्छ। त्यसकारणले कतिपय ठाउँहरूमा के भएको छ भने राजनीतिक सहमतिका आधारमा होइन। अब नढाँटीभन्दा विभिन्न गुटहरू छन्, त्यो गुटको सन्तुलन मिलाउने राजनीतिक सहमति निर्माण गर्ने सन्दर्भमा बनाएर आन्तर पार्टीभित्र पनि तपाईँहरूको राजनीतिक सहमति गर्नु हो। राजनीतिक जस्तै वडाले सिफारिस भएका नामहरू सबै पर्नुपर्छ भन्ने हाम्रो मापदण्ड हो। तर सबै नपरेको पनि हुनसक्छ। काहीँ त्यस्तो केस कति छ त भन्दा 1-1.5% होला, 1% पनि नहोला। अब तर कुरा खोजेर प्रमाणै जुटाउने हो भने राजनीतिक सहमतिका नाममा वडाबाट सिफारिस नभएका केही मान्छेहरू पनि परेका हुन सक्छ र छुट्या पनि हुन सक्छ। तर छुट्या पनि हुन सक्छन्। तर कुरा के हो भने वडादेखि नै हाम्रो चाहिँ संरचना अथवा हाम्रो नेतृत्व एउटा पक्षका लागि पूर्वाग्रही भयो। त्यो पक्षलाई इन्डोर्स गर्ने कसरी त, भित्र ल्याउने कसरी त, उसलाई अधिवेशनमा प्रतिस्पर्धामा जान सक्ने स्थिति बनाउने कसरी त, त्यसको लागि त राजनीतिक सहमति गर्नु पर्यो। यो भयो प्राविधिक कुरा। अब यो जुन आरम्भ भयो तपाईँहरूको महाधिवेशन आरम्भ भयो भनेर जुन भन्नुभएको छ नि, जहाँ चाहिँ यसको वैधानिकताको जुन प्रश्न लामो समयदेखि मानिसहरूले उठाइरहेका थिए, अब यो आरम्भ भएपछि यो प्रश्नको समाधान चाहिँ निक्ल्यो होइन? वैधता हामीले कसरी प्राप्त भयो भन्ने ठानेका छौँ भने नेपाली कङ्ग्रेसको 5.5 वर्ष तपाईँको चाहिँ 23 गते पुरा हुन्छ होइन, पुरा भयो भनौँ न। हामीले त 18 गते वडा अधिवेशन गऱ्यौँ। वडा अधिवेशनमा आउने प्रतिनिधिले महाधिवेशन प्रतिनिधि चयन गर्छ। तिनै महाधिवेशन प्रतिनिधिले केन्द्रीय पदाधिकारी चयन गर्छन्। यसको मतलब हामीले 5.5 वर्षभित्र अधिवेशनको प्रक्रिया सुरु गऱ्यौँ। अब त्यसमा तर्क गर्न सकिन्छ होइन, त्यो तर्कका लागि तर्क मात्रै हो भनेर पनि भन्न सकिन्छ। तर कुरा के हो भने हामीले निकालेको निचोड र त्यसको आधारमा चाहिँ हामीले अधिवेशनको प्रक्रियालाई अगाडि लगेको किन हो भन्दा 5.5 वर्षको अवधिभन्दा पहिल्यै हामीले अधिवेशनको प्रक्रिया सुरु गर्नका लागि हो। हामीले सुरु पनि गऱ्यौँ। तपाईँको 18 गते वडा अधिवेशन गरेर हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको प्रक्रिया सुरुवात गरेका छौँ। त्यसकारण वैधानिक सङ्कट आउँदैन भन्ने हाम्रो विश्वास हो। अब तपाईँ आफै क्रियाशील सदस्यता छानबिनदेखि त्यसका सबै टेक्निकल कामहरूमा लामो समयदेखि संलग्न हुँदै आउनुभएको नेता हुनुहुन्छ। अहिले पनि तपाईँ सम्भवतः अहिले बाँकी रहेका जुन जिल्लाहरूको क्रियाशील सदस्यताका सन्दर्भमा निर्णय गर्ने सन्दर्भमा तपाईँ बसिरहेको र त्यहीबाट हामीसँग छलफल गर्न आइराख्नु भएको जस्तो देखिन्छ। अब यो धेरै पुरानो पार्टी हो होइन, राणा शासन हटाउनेदेखि पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनदेखि अहिलेको 62-63को आन्दोलन समेतको नेतृत्वले गरिरहेको छ। लोकतान्त्रिक पार्टी हो, बीपी कोइरालाले अगाडि बढाएको पार्टी होइन। आज यन युवाहरू राजनीतिप्रति जो निरपेक्षी छन् उहाँहरूलाई भनिदिनुहोस् कि नेपाली कङ्ग्रेसको आजको स्टाटस के हो, उसको सङ्ख्या, क्रियाशील सदस्यताको सङ्ख्या तपाईँको हातमा कति, अन्तिम सङ्ख्या तपाईँले बताइदिनुहोस् कति हो। अनि क्रियाशील अहिले जुन आए क्रियाशील सदस्यताहरूको सङ्ख्या, यसमा उमेर समूह सङ्ख्या भूगोलका हिसाबले के कस्तो देख्नु भएको छ, अलिकति यो डेटा बताइदिनुहोस् न। पहिलो कुरा त म अहिले छानबिन समिति भन्ने नै छैन, त्यो अहिले त्यो मतलब त्यो तपाईँले काम गर्नु भइसक्यो। त्यसमा हामीले काम गरेको र अहिले मैले चाहिँ सचिवालयलाई सघाइरहेको। दोस्रो कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनमा क्रियाशील सदस्यताको सङ्ख्या चाहिँ औपचारिक रूपमा ठ्याक्कै यति हो भनेर भनिहाल्ने मिल्ने स्थिति छैन। अन्तिम नामावली आउन बाँकी छ, बाँकी रहेका हो, अन्तिम नामावली आउन बाँकी छ। तर पनि अब तपाईँले एजम्सन त हो, त्यो अन्तिम नामावली आउन बाँकी किन भनिएको भन्दा जनसम्पर्क समितिको क्रियाशील सदस्यता टुङ्गिन बाँकी छ। अहिले चाहिँ देशभित्रको करिब टुङ्गियो, देशभन्दा बाहिरको जनसम्पर्क समितिको मलाई लाग्छ त्यसको 18 देखि 20 हजार मात्रै हुन्छ। यस हिसाबले भन्दा चाहिँ नेपाली कङ्ग्रेसको यो पटकको महाधिवेशनमा 8,75,000 देखि 80,000सम्म क्रियाशील सदस्यता हुने सम्भावना छ। त्यसभित्र मलाई लाग्छ 40 वर्षभन्दा कम उमेर समूहको सङ्ख्या चाहिँ 40% को हाराहारीमा छ।
त्यो भनेको चाहिँ एकदमै धेरै हो, सन्तुष्ट गर्न मिल्ने विषय हो। 40 वर्षसम्मको सङ्ख्या त चाहिँ तपाईँको 40% होइन 70% हुनुपर्थ्यो। तर कुरा के हो भने अघिल्लो अधिवेशनमा युवाको उपस्थिति, यही उमेर समूहको उपस्थितिलाई आधार बनाउने हो भने अहिले चाहिँ धेरै हो। अब क्रियाशील सदस्यता पनि ठ्याक्कै डबल भएको हो। तर अघिल्लो अधिवेशनमा क्रियाशील सदस्यताको सङ्ख्या जति थियो त्यसभित्र चाहिँ यो उमेर समूह 17-18% मात्रै थियो। अहिले चाहिँ त्यो 40% पुग्ने भनेको चाहिँ यो 40 वर्षभन्दा कम उमेर समूहको उपस्थिति ग्रासरुट लेभलमा जमिनमा बढेको स्थिति हो। क्रियाशील सदस्यताको छानबिनको समितिमा बसेर आफै काम गर्नुभयो र एकजना अघिल्लो महाधिवेशनमा लोकप्रिय मत प्राप्त गर्ने केन्द्रीय सदस्य र एकजना युवा नेताका रूपमा तपाईँलाई नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले देशव्यापी रूपमा चिन्दछन् र यो जुन 40% सङ्ख्या जुन 40 वर्षको उमेरभन्दा तल मुनिका मानिसहरूको जुन 40% जुन सङ्ख्या प्राप्त भयो नि, त्यसले तपाईँलाई पार्टीको केन्द्रीय महामन्त्रीको उम्मेदवार बन्ने आँट त्यो सङ्ख्याले दिएको हो? मलाई एक हिसाबले भन्दा चाहिँ युवाको उपस्थिति बढी हुन्छ होइन, उमेरजन्य हिसाबले भन्दा पनि तपाईँको वडामा क्षेत्रीय प्रतिनिधिहरू थुप्रै युवा साथीहरू आउनु भएको छ। त्यो के कारणले भयो भन्दा क्रियाशील सदस्यतामा युवा साथीहरूको थुप्रै उपस्थिति भयो। क्रियाशील नभएसम्म त क्षेत्रीय प्रतिनिधि हुन पाइने दिन्थ्यो। अब क्षेत्रीय प्रतिनिधि थुप्रै युवा साथीहरू हुनुभएको छ, त्यसले उहाँहरूलाई के कुरामा योग्य बनायो भने महाधिवेशन प्रतिनिधि बन्नका लागि योग्य बनायो। त्यसैले धेरै क्षेत्रीय प्रतिनिधि साथीहरू आउनुभएको कारणले महाधिवेशन प्रतिनिधि पनि त्यही अनुसार चाहिँ युवा साथीहरू आउनुहुन्छ भन्ने एउटा विश्वास हो। र अब सँगसँगै त्यही उमेर समूहको त म होइन, म त 45 प्लस भइसकेको, त्यसको हाराहारी तर पनि नेपाली राजनीतिमा मलाई युवा भन्न मिल्छ होइन। यो पुस्तान्तरण नेपाली कङ्ग्रेसको लागि कङ्ग्रेस मात्रै होइन, यो हिसाबले हेर्ने हो भने अरू पार्टी पनि त्यस्तै भइसके। त्यसैले पुस्तान्तरणको प्रक्रिया हाम्रो राजनीतिमा असाध्यै ढिलो भएको छ, हुँदै भएकै छैन। त्यसैले पुस्तान्तरणको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा युवा साथीहरू महाधिवेशनमा आउनुभयो भने त्यसले केन्द्रीय नेतृत्व चयन गर्ने कुरामा प्रभाव पार्न सक्छ। अब हामीले मुख्य नेतृत्व दाबी गरेनौँ, अब हामीले जे दाबी गरिरहेका छौँ त्यो कुरामा चाहिँ म होला या म जस्तै अर्को कोही साथी हुनु होला, त्यो चाहिँ पदाधिकारी बन्ने, महामन्त्री बन्ने या अरू पदहरूमा आउने कुराका लागि चाहिँ वातावरण बन्न सक्छ, बनिरहेको छ भन्ने मलाई लाग्छ। एक त समाजले पनि यो चाहिँ अनटेस्टेडलाई ज्यादा विश्वास गरेको स्थिति छ। अवसर नपाएका मान्छेहरूले चाहिँ भनौँ न भनेका कुराहरूलाई विश्वास गर्ने स्थिति बनेको छ। र अलिअलि अब सबै पूर्ण रूपमा चाहिँ हामीले एकदम धेरै राम्रो गरेका छौँ, आशा जगाउने काम गरेका छौँ त्यस्तो होइन, तर चाहिँ केही हदसम्म तुलनात्मक रूपमा अलिकति हाम्रा प्रति विश्वास बरकरार राख्ने काम अथवा त्यस्तो इमेज पनि हामीले बनाउन सकेका कारणले म हुँला या म जस्तै कोही होला अबको महाधिवेशनमा नेपाली कङ्ग्रेसको पदाधिकारीमा, मूल नेतृत्वमा होइन, पदाधिकारीमा उपसभापति, महामन्त्री, अन्य पदाधिकारी र सदस्यहरूमा थुप्रै युवा साथीको उपस्थिति हुने स्थिति देखिएको छ। हुँला नहुँला भनेर भन्दाखेरिमा पनि तपाईँले औपचारिक ढङ्गले कतै त्यत्रो तपाईँको चाहिँ कार्यक्रमै गरेर घोषणा गरे त देखिँदैन, तर तपाईँ आफै प्रदीप पौडेल पनि त महामन्त्री पदको उम्मेदवार हो नि। यो अहिलेको युवा समूह अथवा जुन क्रियाशील सदस्यताको क्यालकुलेसन गरेर त्यो मूल्याङ्कनका आधारमा तपाईँले आफूलाई महामन्त्रीका रूपमा अगाडि सार्नु भएको हो अथवा निर्णय गर्न बाँकी नै छ? मतलब यसमा मैले के भनेको छु भने मैले चाहिँ हुन त औपचारिक रूपमा हाम्रो छानबिन समिति छैन, तर म त्यसको सदस्य हुँ। त्यसकारण म छानबिन समितिको सदस्य भएका कारणले मेरो जिम्मेवारी अहिले पनि सचिवालयलाई सहयोग गर्ने भूमिकामा म छु। त्यस हुनाले क्रियाशील सदस्यता सम्बन्धी सम्पूर्ण कामहरू सकिएपछि नेपाली कङ्ग्रेसको सबैतिर वडा अधिवेशन हुने सुनिश्चितता भएपछि मैले महामन्त्रीको उम्मेदवारी डिक्लेयर गर्छु भनेको छु। मैले चाहिँ महामन्त्री उठ्छु मनमा नै सङ्कल्प गरिसकेको स्थिति हो, तर सार्वजनिक रूपमा मैले किन नल्याएको भन्दा महामन्त्री हुनका निम्ति पहिला अधिवेशन हुनु पर्यो। अधिवेशन हुनका निम्ति त हाम्रो सदस्यता सम्बन्धी सम्पूर्ण समस्या हल भएको हुनु पर्यो। त्यो सदस्यता सम्बन्धी समस्या हल गर्ने कुराको जिम्मेवारी ममा पनि छ। त्यसैले त्यो जिम्मेवारी पूर्ण रूपमा सम्पन्न भइसकेपछि, पुरा गरिसकेपछि मैले औपचारिक रूपमा महामन्त्री पदमा नै आफ्नो उम्मेदवारी प्रस्तुत गर्नेछु। तर मनमा सङ्कल्प गरिसकेको छु भनेर तपाईँ जतिको मानिसले भन्दाखेरि चाहिँ तपाईँ महामन्त्रीको उम्मेदवार हो भन्ने कुरा तपाईका शुभेच्छुकहरूलाई यो कुरा भन्दा हुने भयो? मतलब त्यो मैले भनि पनि रहेको छु। मैले औपचारिक रूपमा नगरेको कारण चाहिँ जस्तै अधिवेशन गर्न मेरो पनि त जिम्मेवारी छ, पक्कै पनि। त्यसैले मैले त्यो जिम्मेवारी पुरा गरिसकेपछि मैले आफूलाई त्यो उम्मेदवारका रूपमा प्रस्तुत गर्नेछु। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा जति समय मैले बिताएँ र त्योभन्दा अगाडि नेपाली कङ्ग्रेससँग नजिक बसेर मैले जति काम गरेँ, नेपाल विद्यार्थी सङ्घको मैले नेतृत्व लिएँ, अरू विभिन्न समितिहरूमा बसेर जति काम गरियो त्यस आधारमा मैले समस्याहरू बुझेको छु। हल गर्ने कुराका निम्ति पनि मसँग एउटा दृष्टिकोण छ।
समस्या के हुन् र त्यसलाई कसरी हल गर्ने तपाईले समस्या भन्ने बुझ्नु बारेमा भएको छ, तपाईले नीति बुझ्नु भएको छ, कांग्रेस बुझ्नु भएको छ र तपाईसँग त्यो काम गर्ने जागर आँट सबै छ, निर्णय गर्ने क्षमता पनि छ। तर महामन्त्री बन्नका लागि त्यतिले मात्रै पुग्दैन नि। तपाईले अघि क्रियाशील सदस्यताको राजनीतिक सहमति भन्ने जुन शब्दावली प्रयोग गर्नुभएको थियो, त्यो शब्दावलीले भनिरहेछ कि तपाईँ प्रदीप पौडेल चाहिँ कुन गुटबाट महामन्त्रीको उम्मेदवार हो, त्यो कुराले बढी अर्थ राख्छ नि यहाँ। होइन, म त पहिला म त उम्मेदवार भइसकेपछि अब गुट त खोज्दै गरौँला नि। यो त सेटअप हुने कुरा हो होइन। आफू एकदम फिट छु भने कहीँ त्यो त्यो टोटल मेसिनरी निर्माण गर्ने कुरामा मेरो सेटअपले काम गर्न सक्छ, त्यसले पूर्णता पाउन सक्छ। त्यस कारणले चाहिँ म आफूलाई के का लागि मैले आफू चाहिँ योग्य ठानेको छु होइन। म के को परीक्षणमा म आफूलाई अगाडि लान चाहन्छु। म सदस्यका रूपमा आउन चाहिरहेको छैन, म पदाधिकारीका रूपमा आउन चाहिरहेको छु। त्यसैले पहिलो त मेरो कुरा भयो नि होइन। त्यसैले यो गुट भन्ने विषय त अस्थायी विषय हो। म पनि कुनै गुटमा संलग्न छु, मेरो आफ्नो त्यो ढङ्गको पहिचान छ होइन। त्यो गुट जत्रो छ त्यत्रो मात्रै राखेर त्यसले नेतृत्व गर्न सक्दैन, त्यसलाई पनि फराकिलो बनाउन आवश्यक छ। त्यसैले चाहिँ अधिवेशनको प्रक्रियाको सन्दर्भमा गुटहरू बन्ने र भत्किने भइरहन्छन्। तर मैले व्यक्तिगत रूपमा म यसका निम्ति योग्य छु, म यहाँ पुगेँ भने मैले काङ्ग्रेस पार्टीलाई धेरै ठुलो योगदान गर्न सक्छु, मेरो भूमिका यस निम्ति उपयुक्त हुनसक्छ भनेर म पहिला आफैले त्यसका निम्ति आफूलाई प्रस्तुत गर्ने विषय हो। त्यस कारणले मैले आफूलाई चाहिँ गुटभित्र गुटभन्दा बाहिर समग्र काङ्ग्रेसमा चाहिँ मैले महामन्त्रीका रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने लागेर मैले उम्मेदवारी दिन खोजेको। यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल बहसको आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि बाँकी सन्दर्भ उहाँसँग फेरि जोड्नेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको आसन्न राष्ट्रिय महाधिवेशनको सेरोफेरोमा विषयहरू केन्द्रित गरिरहेका छौँ र जसका लागि नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेललाई हामीले स्टुडियोमा आमन्त्रण गरेको छु। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। अब यो गुटहरूको मिलानको अथवा परिवर्तनको त्यसलाई संयोजन कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो कुरा भइराखेको छ। महामन्त्रीका रूपमा तपाईँ अगाडि बढिरहँदा गुटहरू पछिको कुरा हो भनेर भन्नुभयो। यहाँ त गुट चाहिँ पहिलो प्रायोरिटी र आफ्नो चाहिँ त्यस पछाडि मिलान गर्नुपर्ने कुरा होइन। तपाईँ आफू महत्त्वपूर्ण कि यो समग्र जुन प्यानल छ त्यसलाई चाहिँ मिलाउनु पर्ने कुरा महत्त्वपूर्ण? मतलब अहिले हामीले एउटा परिवर्तन गरेको आँट गरेको विषय के हो भने गुटहरूले घोषणा गर्दै गर्छन्, पहिले आफूले गरौँ होइन। त्यो चाहिँ गुटलाई पनि चुनौती एउटा विषय। दोस्रो कुरा मलाई के लाग्छ भने आजको दिनमा नेपाली कङ्ग्रेस अथवा समग्र नेपालको राजनीतिभित्र परिवर्तन खोजिएको छ। कार्यशैलीको परिवर्तन, विषयहरूको परिवर्तन होइन, एजेन्डाको परिवर्तन, समग्र आचरण व्यवहारको परिवर्तन, यो सबै कुराको परिवर्तन खोजिएको स्थिति छ। त्यस हुनाले चाहिँ त्यसलाई नेतृत्व गर्ने लायक मैले राख्दछु भनेर भन्न किन ढिलो गर्ने होइन। एकदम लो प्रोफाइलमा बसेर अब जस्तै म त सदस्य त भइसकेँ, त्यसैले सदस्य नै भएर कति चाहिँ हस्तक्षेप गर्न सकियो, कति सही कुराको नेतृत्व गर्न सकियो, कति कमी कमजोरीका बारेमा चाहिँ मर्यादाभित्र बसेर उनलाई ठडाउन सकियो, कति सच्याउन सकियो, त्यो कुराको अनुभव म आफैसँग छ। त्यस हुनाले यो समग्र अनुभवले मलाई के बनायो भने चाहिँ कम्तीमा पदाधिकारी अथवा महामन्त्री बन्ने, त्यसले आन्तरिक रूपमा काङ्ग्रेसलाई सुधार गर्ने, आन्तरिक व्यवस्थापकीय पक्षमा पनि काङ्ग्रेसभित्र सुधार्नुपर्ने थुप्रै विषयहरू छन्। आन्तरिक लोकतन्त्र सुदृढ गराउने विषयहरूसँग पनि जोडेर काङ्ग्रेसमाथि थुप्रै प्रश्नहरू उठेका छन्, त्यसको पनि सही ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने मतलब नेपाली कति मानिसहरूले चाहिँ के भने आफूलाई बाहिर आफ्नो व्यक्तित्व विकासका लागि मात्रै प्रस्तुत गर्ने र खास रूपमा चाहिँ ठिकै छ अहिले मैले चाहिँ के भने यो प्रस्ताव अगाडि बढाएँ नभए पनि केही छैन भन्ने हुन्छ, कति हुनका लागि र कति भन्नका लागि हुन्छ। तपाईँ हुनकै लागि चाहिँ आफूलाई अगाडि ल्याइराख्नु भएको छ या खालि भनिराख्नका लागि मात्र? मतलब भनिराख्नका लागि सामान्यतः कसैले गर्दैन, भनिरहँदा पनि भइएन भने त्यो अर्कै कुरा हो। किनभने निर्वाचनमा जाँदा जितिन्छ या हारिन्छ होइन, यसका अनेक रणनीतिक विषयहरू हुन सक्छन् होइन। अब म आफू पोजिसनमा रहेर पोलिटिक्स गर्ने कुरा जति कम्फर्टेबल हुन्छ, पोजिसनभन्दा बाहिर पोलिटिक्स गर्ने कुरा अप्ठ्यारो गाह्रो हुन्छ। त्यसैले पोजिसनमा आफूलाई सुरक्षित राखिरहने कुराको सन्दर्भमा पनि यो विषय जोडिन सक्छ, गिभ एन्ड टेक हुनसक्छ। तर मलाई के लाग्छ भने मैले भने भूमिकाको कारण होइन, हस्तक्षेप गर्ने विषयसँग जोडेर हेर्दा अथवा परिवर्तनै गर्ने कुराको नेतृत्व गर्ने सवालमा चाहिँ यहाँ बसेर हुँदैन, यहाँभन्दा माथि बस्नुपर्छ।
पोजिसनको हिसाबले मैले भनेको होइन। जस्तै मैले अघि नै पनि के भन्दै थिएँ भने कांग्रेस पार्टी कम्युनिस्ट पार्टी होइन, कुनै पनि निरङ्कुश विचारलाई स्वीकार गर्ने पार्टी होइन, यो लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने पार्टी हो। त्यसको प्रयोग त सबैभन्दा पहिला आफैभित्र हुनु पर्यो नि, आफैभित्र नभएर त्यसका बारेमा। प्रदीपजी तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, कम्युनिस्ट पार्टी जस्तो निरङ्कुश यसले स्वीकार्दैन, लोकतान्त्रिक पार्टी हो। तर कङ्ग्रेसका पछिल्ला केही वर्षदेखिका आन्तरिक लोकतन्त्रको जुन प्रश्नहरू तपाईँले पनि उठाइसक्नु भएको छ कुरा गर्दा त यो चाहिँ बरु निरङ्कुश बन्दै गएको, कम्युनिस्ट पार्टीहरू चाहिँ बरु अलिकति लोकतान्त्रिक बनेको जस्तो देखिन्छ नि नेपालको सन्दर्भमा। होइन, मतलब काङ्ग्रेसको दार्शनिकीले यसलाई कतै निरङ्कुश हुन दिँदैन। काङ्ग्रेस यस्तो चाहिँ विचार बोकेको पार्टी हो होइन, यस्तो डकुमेन्ट भएको पार्टी हो जो पूर्ण रूपमा लोकतन्त्रलाई मात्रै आत्मसात गर्न सक्छ। सुन्नु, विचारको ठेली साँचो लगाएर राखेर के हुन्छ? व्यवहारमा यदि त्यो लागू भएन भने त त्यसको अर्थ छैन। त्यो कुरा त मै स्वीकार्दैछु त, व्यवहारमा त्यो विषयलाई लागू गर्नका निम्ति मैले प्रयत्न गर्नुपर्छ, मैले नेतृत्व लिनुपर्छ। कमी कमजोरीहरू ल्याप्सेसहरू थुप्रै देखिएको छ, त्यसैले त्यो ग्यापलाई मेट्नुपर्छ। तपाईँले नेतृत्व लिनुपर्छ, त्यो ल्याकत तपाईँ एक्लै अगाडि बढेर गर्न सक्नुहुन्छ अथवा तपाईँका अहिले देखिएका जुन गुटहरू छन् त्यसमा तपाईँ मिलान हुनुपर्छ? मतलब यो त कस्तो हो भने विषय मिल्नेहरू एकै ठाउँमा बस्ने हो र त्यसैलाई गुट भन्ने हो। खासमा चाहिँ हाम्रो प्र्याक्टिस कस्तो छ भने व्यक्तिले गुट बनाउँछ, आफू केन्द्रमा बस्छ होइन, पदका लेनदेनहरू हुन्छन्, तल बस्नेलाई माथि बसेर संरक्षण गर्छ, माथि आउनका निम्ति तलका मान्छेलाई प्रयोग गर्छ, त्यहाँ विचार शून्यता छ। त्यो मूल नेतृत्वमा लिनेका सन्दर्भमा विचार शून्यता छ, त्यसैले गुट बनाउने प्रक्रिया गलत छ मैले मान्दछु। तर गुट रहित राजनीतिक दल हुँदैन, त्यो त प्रतिस्पर्धा हो आन्तरिक। त्यसैले चाहिँ गुट बनाउने प्रक्रियासँग विचार जोडिएको हुन्छ, कार्यक्रम कार्यशैली जोडिएको हुन्छ। तपाईँको आफ्नो व्यक्तित्व र विचारसँग कहीँ प्रश्नै छैन, मात्रै भन्न खोजेको कुरा के भने तपाईँ जतिको सम्भावना भएको नेता अहिले यत्तिकै तपाईँको चाहिँ के भने अगाडि बढ्नुभयो र तपाईँ गुटमा मिलाउनु भएन भने तपाईँले जमरको मात्रै गर्ने र सफल नहुने परिस्थिति बन्यो भने त फेरि तपाईँलाई विश्वास गर्ने कैयन कार्यकर्ताहरू निराश बन्न सक्छ। होइन, मैले नढाँटिकन भन्नुपर्छ मैले त्यो गुट सानो होला ठुलो होला, म आफै पनि गुटमा आबद्ध छु एउटा विषय। तर त्यो गुटले मात्रै मलाई महामन्त्री बनाउन नसक्ने हुनसक्छ, अथवा त्यो गुटको नेतृत्व गर्नेलाई सभापति बनाउन नसक्ने हुनसक्छ। त्यसैले महाधिवेशनमा त आफू जत्रो छु त्यत्रै भएर बसिरहेर त नेतृत्व प्राप्त हुन सक्दैन, त्यसलाई फराकिलो बनाउनु पर्यो, धेरै मान्छेलाई त्यहाँभित्र जोड्नु पर्यो। जोड्ने आधार भनेको विषय हो, विचार हो होइन, किन म उठेको हुँ होइन, म र मेरो समूहले जित्यो भने के हुन्छ, त्यो विषयसहित आउनु पर्यो होइन। व्यक्ति आफै उपस्थित हुने कुराले एकदमै ठुलो आकर्षण गर्न सक्दैन, तर व्यक्तिले के ल्याएको छ, कस्तो विचार बोकेको छ, किन उम्मेदवारी दिइरहेको छ, ती विषयहरू सँगसँगै आयो भने ती विषयले धेरैलाई आकर्षण गर्न सक्छ। त्यसैले अधिवेशनमा जाने प्रक्रिया त्यो हो भन्ने मलाई लाग्छ। लामो समयदेखि तपाईँ नजिक भएको पौडेल समूह र त्यस पछाडि अघिल्लो महाधिवेशनमा सम्भवतः तपाईँ त्यो यताका यी वर्षहरूमा तपाईँलाई चाहिँ कृष्ण सिटौलाको समूहभित्रको नेताका रूपमा मानिसहरूले चिनिरहेका छन् तपाईँको पार्टीभित्र, म यदि गलत छैन भने। अब शेरबहादुर देउवासँग तपाईँ जानुहुन्छ हुँदैन यो अहिले यसै भन्न सकिने अवस्था छैन। तपाईँको चाहिँ के भने रामचन्द्र पौडेल भने कृष्ण सिटौला ग्रुपबाट तपाईँ रामचन्द्र पौडेल कहाँ जान खोज्नु भएको? गगन थापाजी पनि अस्ति रामचन्द्र पौडेल समूहको पत्रकार सम्मेलनको छेउमा गएर बस्नु पर्यो, उहाँले आफूलाई त्यतै प्रस्तुत गरे जस्तो देखिन्थ्यो होइन। म त यस्ता आन्तरिक विषयहरू असाध्यै धेरै खोलेर बोल्न मलाई अप्ठ्यारो लाग्छ। तर विषय के हो भने म 13औं महाधिवेशनमा रामचन्द्र पौडेलज्यूसँगै थिएँ, तर यताका दिनहरूमा म कृष्ण सिटौलाज्यूसँग छु होइन। त्यसैले चाहिँ मैले अघि नै पनि भने होइन, अब यो गुटको प्रभाव एउटा विषय हो होइन। अब त्यो बाहेक चाहिँ व्यक्तिको प्रभाव चाहिँ यो व्यक्तिगत कुरा भन्दा पनि उसले उठाएका मुद्दाहरूसँग हुन्छ होइन। अब हामीले चाहिँ बनाउन खोजेको काङ्ग्रेस कस्तो हो, हामीले कसरी प्रतिस्पर्धा गर्न खोजेको, यसरी नै व्यक्तिलाई देवत्वकरण गर्ने, व्यक्तिलाई शक्तिशाली बनाउने, त्यसकै छायामा आफू बसेर उन्नति गर्ने हो। यति मात्रै कुराका लागि हामीले गर्न खोजेको होइन। तपाईँ ठिक ठाउँमा आउनुभयो, तर अहिलेको सिनारियो हेर्दा परिदृश्यहरूलाई सरस्वती हेर्दाखेरि चाहिँ तपाईँहरू जो युवा नेता र सम्भावना भएका नेताहरू जुन भनेर भनिएको छ, कोही चाहिँ कार्यकर्ताहरूले अहिले यति मात्रै बन भनेर भनेका छन् भन्ने नाममा, अथवा कतिले के भनेका छन्, तपाईँको पनि आफ्नो परिभाषा होला। उमेरका हिसाबले अब 40 क्रस गरिसकेर तपाईँ आफै 45 को हाराहारीमा छु भनेर भन्नुभयो, तर मूल नेतृत्वमा जान सक्छु भन्ने आँट त अहिले पनि तपाईँहरूको पुस्ताले देखाएन नि। भने देवत्वकरणको जुन कुरा छ, कोही न कोही टाउको त कसैले न कसैलाई बनाउनु पर्ने भयो तपाईँहरूले। त्यो मैले स्वीकार्नुपर्छ कि हामीले त्यो आँट गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। खासमा चाहिँ मैले धेरै पटक भन्दै आइरहेको छु, राणाहरूसँगबाट सत्ता बिपी कोइरालाले आफू 30 वर्ष हुँदाखेरि खोज्नु भएको
हाम्रो आदरणीय सभापति मेरो विचारमा 50-51 वर्षमा यो देशको प्रधानमन्त्री हुनुभएको पक्कै पनि। तर पछिल्लो पुस्ताले हाम्रो पार्टीमा दोस्रो पुस्ता भनिन्छ, हामीहरूलाई तेस्रो पुस्ता भनिन्छ, हामीहरूले खोज्न नसकेको स्वीकार्नुपर्छ। हामी परम्परालाई धान्ने होइन चाहिँ अघिल्लो पुस्ताकै फेरो समाज उन्नति गर्ने अथवा आफू सिँढी चढ्ने होइन त्यो व्यक्तिगत रूपमा एउटा पोजिसन निर्माण गर्ने कुराका लागि मात्रै हामी सक्रिय भएको जस्तो देखिन्छ। त्यसैले पछिल्लो पुस्तामा युवाहरू सङ्गठित हुन नसकेको एउटा विषय, दोस्रो विषय युवाहरूले विषय ल्याउन नसकेको। विषय ल्याउने हो भने अब यो प्रतिस्पर्धामा त कुस्ती खेलेर त जितिँदैन नि, बसा भएको विषयले कन्भिन्स गर्ने हो। सबैले परिवर्तन खोजिरहेका छन्, सबैले समस्याको समाधान खोजिरहेका छन्, थुप्रै समस्या छन्, तैपनि हामी विषय ल्याएर फेरो समाउने प्रक्रिया चलिराख्दा त शेरबहादुर देउबा, रामचन्द्र पौडेलहरू त अब जीवनको अन्तिमसम्म पनि तपाईँहरूलाई त्यत्तिकै किस्तीमा राखेर त दिनेवाला हुनुहुन्न होइन, त्यो डेफिनेटली त्यो देखिराखिया छ। त्यस कारणले हामीले विचार विषयसहित हामी आउन सक्नुपर्छ, यी सब समस्याहरूलाई सम्बोधन गरेर आउन सक्नुपर्छ। राजनीतिमा त्यो के भन्छ अस्पष्टता चाहिँ एकदमै ठुलो कमजोरी हो, एकदम प्रष्ट भएर आउन सक्नुपर्छ। जे विषयमा पनि हामीले भनिरहेको समाजवाद के हो होइन, हामीले पुँजीवादसँग कस्तो सम्बन्ध राख्न खोजेको, हामीले छिमेकीसँग कस्तो सम्बन्ध राख्न खोजेको, हामीले बाँकी विश्वसँग कस्तो सम्बन्ध राख्न खोजेको होइन, हामीले समग्र राज्य चलाउँदा शिक्षालाई के गर्छौँ, स्वास्थ्यलाई के गर्छौँ, अथवा जनजीविकाका मुद्दाहरूलाई हामीले कसरी लिन्छौँ, यो कसैले चन्दा दिँदैन त्यस कारणले चाहिँ विरोध गर्नु हुँदैन भन्ने त्यस्तो अस्पष्ट असाध्यै भनौँ न त्यो सुन्दा पनि लाजमर्दो खालको शैली कतिपय विषयहरूमा देखिन्छ। त्यसैले एकदमै धेरै प्रष्टता देखाउन जरुरी छ। यो कांग्रेस पार्टी त बीपी कोइरालाले नेतृत्व गरेको पार्टी हो। त्यही त अब 7 सालको कुरा गर्दा भने 70 वर्ष अगाडि बीपी कोइरालाले तपाईको पार्टी अघि तपाईले भनेका विचारहरूका सन्दर्भमा बीपी कोइरालाले उहाँको टिमले जे विषयहरू अगाडि सारेको छ झन्डै त्यही पदचापमा हिँडिरहेको छ। आजको समयलाई समात्ने गरिकन त्यसमा कुनै फेरबदल परिवर्तन ल्याउन सक्ने कोही पनि युवा नेता अथवा कोही नेता आएन अगाडि। मतलब मूल मन्त्र त खास आज पनि उहाँले नै उठाएको विषय अथवा त्यो मूल मन्त्र त त्यति नै सान्दर्भिक छ। अब त्यसलाई चाहिँ भनौँ न समय सापेक्ष बनाउने कुरामा चाहिँ त्यसलाई चाहिँ पुनर्परिभाषित गर्ने कतिपय विषयहरूमा समाज उस्तै त छैन, समाज उस्तै छैन, आवश्यकता पनि उस्तै छैन हो। समयको मागलाई सम्बोधन गर्ने प्रकारको त्यो बेलामा उहाँले भनेका परिभाषाहरूमा जे विषय पर्थ्यो आज त समाज परिवर्तन भइसक्यो। त्यसमा दुईटा कुरा छ, अधिवेशन आइरहेको छ, सैद्धान्तिक कुरामा त कहीँ बहस छैन, व्यक्तिको हुने भन्ने मात्रै कुरामा बहस हुन पनि कहिले हुँदैन। त्यसकारण राजनीतिक दलहरू विचारसँग जोडिएका छैनन्, विचारबाट विमुख भइरहेको। तपाईबाटै सुरु गरौँ त्यसो भए, तपाईँ कस्तो काङ्ग्रेस बनाउन चाहनुहुन्छ? तपाईँ महामन्त्री बन्नुभयो अथवा जिम्मेवारीमा पुग्नुभयो अथवा कुनै न कुनै जिम्मेवारीमा तपाईँ अवश्य जानुहुनेछ, कस्तो काङ्ग्रेस चाहिराख्नु भएको छ? यसमा धेरै ठुला कुरा हुनै नसक्ने कुरा गरिरहनु पनि आवश्यक छैन, गर्न सकिने नै कुरा गर्ने हो। त्यसमा चाहिँ एउटा विषय काङ्ग्रेसको आन्तरिक प्रशासनलाई चुस्त दुरुस्त बनाउन आवश्यक छ। अधिवेशनका अगाडि जसरी यो क्रियाशील सदस्यता नै व्यवस्थापन गर्न नसकेको जस्तो बाहिर झल्को आइरहेको छ नि, यो कुरा चाहिँ एकदम गम्भीर विषय हो। आन्तरिक प्रशासनलाई चुस्त दुरुस्त बनाउने, आन्तरिक प्रतिस्पर्धाको पद्धतिलाई व्यवस्थित गर्ने, विधि विधान मुताबिक पार्टी चलाउने, कहीँ कतै पनि त्यस्तो ल्याप्सेस नराख्ने, कमी कमजोरी नराख्ने, व्यक्तिको प्रधानतालाई प्रश्रय कहीँ कतै पनि नदिने, एउटा हाम्रो आन्तरिक विषयहरू यो हुन्। अब बाह्य विषय राष्ट्रिय विषयहरूका बारेमा चाहिँ हामी सबै पक्षमा प्रष्ट हुने। हाम्रो लक्ष्य समृद्धि हो, त्यो लक्ष्य प्राप्तिका निम्ति के गर्नुपर्छ, हाम्रा आधारहरू के हुन्, त्यो कुरामा हामी प्रष्ट हुन जरुरी छ। विषय सहित चाहिँ हामी आउन आवश्यक छ। कतिपय विषयमा अस्पष्ट छौँ, कतिपय विषय हामीले उत्खनन गर्न सकिरहेका छैनौँ होइन, कतिपय कुराहरूमा ऐतिहासिक कुराहरूबाटै गर्व गरिरहेको स्थिति छ, त्यसलाई समय सापेक्ष बनाउन सकिरहेका छैनौँ। थुप्रै पटक सत्तामा गयौँ, सत्तामा गएको अनुभूति जनतालाई खासै दिलाउन सकेनौँ। त्यस कारणले कतिपय राम्रा कामहरू पनि भयो होला, तर चाहिँ कतिपय थुप्रै त्रुटिहरू भएका छन्। त्यो त्रुटिबाट पाठ सिकेर हामीले त्यसलाई सच्याउने गरी अगाडि जान जरुरी छ। लोकतन्त्रको नेतृत्व हामीले गऱ्यौँ, समृद्धिको नेतृत्व गर्न आवश्यक छ। नेपालको यो संविधानलाई अक्षुण्ण राख्ने कुरामा हामी प्रतिबद्ध हुन आवश्यक छ। त्यस कारणले चाहिँ यो सबै विषयमा हामी चाहिँ प्रष्ट हुने, रोजगारी कसरी प्राप्त हुने हो होइन, यो चाहिँ तपाईँको यो व्यापक भ्रष्टाचारको स्थितिलाई कसरी अन्त्य गर्ने हो, समावेशिताको सिद्धान्तलाई व्यावहारिक रूपमा कसरी चाहिँ कार्यान्वयन गर्ने हो होइन, तपाईँको चाहिँ एउटा व्यक्तिले आफूसँग भएको क्षमताका आधारमा अवसर पाउँछ भन्ने कुराको चाहिँ हरेक नागरिकलाई विश्वास कसरी दिलाउने, सरकारी संरचनाहरूलाई स्वतन्त्र कसरी बनाउने हो। सिङ्गो तपाईँको चाहिँ के भने व्यवस्था परिवर्तनका सन्दर्भ, व्यवस्था त परिवर्तन भइसक्यो, तपाईँले भनेका एजेन्डाहरूमा त्यो प्राप्तिका लागि चाहिँ
नेपाली कङ्ग्रेसको पदाधिकारी मात्रै भएर अथवा केन्द्रीय सदस्य मात्रै भएर भन्दाखेरिमा पनि मूल नेतृत्व कस्तो हुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। आजको दिनमा अघिल्लो महाधिवेशनमा तपाईँहरूसँग 3 जना नेताहरू सभापतिको उम्मेदवार बन्नुभएको थियो, जसमा अन्तिममा 2 जना बीच प्रतिस्पर्धा भयो र शेरबहादुर देउवा सभापति अहिलेसम्म हुनुहुन्छ। आजको दिनमा यसो हेर्दा चाहिँ पहिलेका पुराना नेताहरू त 3 जना कायमै भएको जस्तो देखिन्छ, त्यसबाहेक पनि अरू थुप्रै सभापतिका उम्मेदवार देखिनु भएको छ। विमलेन्द्र निधि, तपाईँको चाहिँ के भने प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायत थुप्रै नेताहरूले आफूलाई अगाडि सार्नु भएको छ, कतिले त घोषणा गरिसक्नु भएको छ। यो महाधिवेशन अघिल्ला महाधिवेशनहरूको भन्दा जुन निश्चित गुटहरू थियो नि, अहिले चाहिँ के गुटहरूको बटवारा अलि फरक अलि भने फराकिलो हुने देख्नु भएको छ क्या तपाईँले? अब मतलब ठ्याक्कै गुटसँग जोडिएर भने मूल नेतृत्व जो उसको टिमलाई गुट मानौ न, यहाँ त्यसलाई मान्ने हो भने धेरै गुटहरू बन्ने होइन। अब तपाईँकै परिभाषामा आधारित भएर भन्दा चाहिँ थुप्रै उम्मेदवारहरू हुने होइन, त्यस्तो अवस्था देखिएको छ। अब 6-7 जना उम्मेदवार हुने अवस्था देखिएको छ, उहाँहरू सबैले टिम बनाउने अवस्था देखिएको छ। अब यो चाहिँ त्यसले दुईटा कुरा गर्छ, एउटा चाहिँ एकदम प्रतिस्पर्धालाई चाहिँ बढी लोकतान्त्रिक बनाउँदैछ, विकसित गर्छ, राम्रो कुरा पनि हो त्यो, प्रतिस्पर्धालाई विकसित गर्छ होइन। अब मतदातालाई बहुछनोट हुन्छ, यो मल्टिपल चोइस हुन्छ होइन। अब सभापतिका थुप्रै उम्मेदवार छन्, त्यो उम्मेदवार मध्येमा योग्यको हो त होइन, मतदाताले चाहिँ एकदमै धेरै उम्मेदवारलाई रोज्न पाउने एउटा स्थिति बन्न सक्छ। त्यस कारणले चाहिँ त्यो पक्षबाट यो स्वच्छ हार्दिक रूपमा प्रतिस्पर्धा हुने कुरालाई स्वाभाविक रूपमा लिन पनि सकिन्छ। र सँगसँगै चाहिँ जति पनि काङ्ग्रेसभित्र नेताहरू हुनुहुन्छ उहाँहरू एकैचोटि एक्जिट हुने स्थिति पनि बन्न सक्छ। त्यो दुईटै तपाईँहरूको लागि त्यो दुईटै सकारात्मक कुरा हो नि। मतलब सभापति, उपसभापति, महामन्त्री, त्यसो हुँदा चाहिँ एकदम सर्फेसमा आउनुभएका थुप्रै नेताहरू प्रतिस्पर्धा गर्नुहुन्छ होइन। एकैचोटि पदाधिकारी र सदस्य दुईटै लड्न मिल्दैन होइन। हारेका भने तपाईँले उठाउँदै आउनुभएको पुस्तान्तरणको विषय चाहिँ यहीँबाट लागू हुन्छ क्या? मतलब उमेर लागू नभएपछि यसलाई पनि एक्जिटको प्रोसेस मानेर सकारात्मक रूपमै लिँदा राम्रो हुन्छ होइन। त्यस कारणले चाहिँ मेरो विचारमा के लाग्छ भने यो महाधिवेशनमा प्रतिस्पर्धा ज्यादा हुने स्थिति छ र चाहिँ यसले चाहिँ सकारात्मक निष्कर्ष नै निकाल्छ। अब मतलब परम्परागत अथवा असाध्यै शक्तिशाली गुटहरू पनि भत्किने स्थिति बन्न सक्छ, नयाँ सिराबाट गुट बन्ने अवस्था हुनसक्छ, वैचारिक बहसको एउटा स्थिति निर्माण हुन सक्छ। परम्परागत गुटको नेतृत्व जसले गरिराख्नु भएको छ पार्टीको पिकमा अथवा नेतृत्वमा उहाँहरूभन्दा अर्कै अनुहार पनि आउन सक्छ। मतलब उहाँहरू नै पनि आउन सक्नुहुन्छ। र कस्तो हुन्छ भने धेरै प्रतिस्पर्धा भइसकेपछि हाम्रो कस्तो छ भने बहुमत मात्रै ल्याएर सभापति बनिँदैन, 51% ल्याउनुपर्छ। प्रदीप पौडेलजी, तपाईँ आफूले चाहिँ जो मनमा सङ्कल्प महामन्त्रीको गरिसके भनेर भन्नुभएको छ होइन, अब यो कस्तो छ भने तपाईँका थुप्रै समर्थक शुभेच्छुकहरूले तपाईँको कुरा सुनिरहेका हुन्छन् होइन। यो कुन समूहबाट तपाईँ महामन्त्रीको उम्मेदवार बन्दै हुनुहुन्छ भन्ने कुराको उत्तर अघि तपाईँले प्रश्न दिनुभएको छैन कि? तपाईँ आफै भन्नुहुन्छ कुनै पनि विषय स्पष्ट ढङ्गले जान आवश्यक छ, त तपाईँले सङ्कल्प बनाएसँगै तपाईँलाई मतदान गर्ने मान्छेहरूले पनि त सङ्कल्प बनाउनु पऱ्यो नि मनमा। तपाईँ चाहिँ अब यो तपाईँले सङ्केत गर्नुभयो कि सिटोला समूहबाट भन्दा पनि फरक समूहबाट अगाडि बढ्छु भन्ने सङ्केत त तपाईँले दिनुभयो, तर तपाईँ कुन समूहको तर्फबाट महामन्त्रीको उम्मेदवार बन्दै हुनुहुन्छ? पौडेल समूहकै तर्फबाट हुनुहुन्छ? तपाईँले भन्नुभएकै विषयसँग सिटोला समूहभन्दा फरक ढङ्गबाट जाँदैछु भन्ने होइन, उहाँसँगै उहाँसहित हुनसक्छ, उहाँसँगै अगाडि तर उहाँ मात्रैसँग त नजाने देख्नु मैले भने बनाउन सक्ने ल्याकत अब सानो गुटले अथवा सानो समूहले चाहिँ त्यो स्ट्रेन्थ प्राप्त गर्न नसक्ने हुनसक्छ, त्यसलाई ठुलो बनाउनुपर्छ होइन। उहाँकै नेतृत्वमा ठुलो बन्न सक्छ होइन। त्यस कारणले चाहिँ अब यो अधिवेशनमा त धेरैजनाले पत्याएर धेरैजनाले विश्वास गरेर नेतृत्व हासिल गर्ने हो नि। त्यसैले चाहिँ एकोमोडेटिभ हुने, सबैलाई चाहिँ समेट्ने गरी अगाडि बढ्ने, वैचारिक रूपबाट पनि व्यक्तिगत रूपबाट पनि होइन, अरूलाई अपिल गर्दा विश्वास गर्ने तरिकाबाट प्रस्तुत हुन सक्ने त्यो क्षमता देखाउन सकियो भने नै हुने हो। त्यसैले एकदमै त्यो गुटको घेराभित्र मात्रै बसेर चाहिँ त्यहीबाट मात्रै भइहाल्छु भनेर त्यो कसैले पनि दाबी गर्ने स्थिति छैन। बढीभन्दा बढी गुटहरू मिलाएर बढीभन्दा बढी गुटहरूको समर्थन लिएर महामन्त्री बन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। म जुन गुटमा हुँला त्यसको मात्रै मतले म महामन्त्री बन्दिनँ, अथवा अर्को कोही हुनु होला कुनै गुटमा, त्यो गुटको मात्रै समर्थनले त उहाँ पनि महामन्त्री अथवा सभापति बन्न सक्नुहुन्न। त्यसैले अधिवेशनमा बहुसङ्ख्यक साथीहरूको समर्थन प्राप्त गरेर नेतृत्वमा जाने हो। काङ्ग्रेसको महाधिवेशनको पूर्व सन्ध्यामा काङ्ग्रेस महाधिवेशनमा काङ्ग्रेस यसो बन्नुपर्छ उसो बन्नुपर्छ भनेर सैद्धान्तिकदेखि नेतृत्वका थुप्रै कुरा गरिरहँदा आज देशमा चाहिँ कङ्ग्रेसको नेतृत्वको सरकार छ। यति राम्रो भविष्यको परिकल्पना तपाईँ गरिरहँदा वर्तमान तपाईँसँग कस्तो छ भने 2 महिना भइसक्यो तपाईँको पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा सरकारलाई पूर्णता दिन सक्ने परिस्थिति बनेको छैन।
मतलब त्यसमा त मैले मेरो सभापतिलाई डिफेन्स गर्न सक्ने कुनै ठाउँ छैन। उहाँले पहिले मन्त्रीमण्डल बनाइसक्नु पर्थ्यो। हामीले अनौपचारिक कुरा गर्दा चाहिँ सत्ता साझेदार दलहरूका कारणले त्यो रोकिएको, त्यो चाहिँ आन्तरिक विषय होला। तर देशको प्रधानमन्त्री तर देशका जनताले त अरूका कारणले उहाँ रोकिनु भएको छ भनेर भन्दैन हो। त्यसैले जस अब्जसको भागीदार उहाँ नै हुनुपर्छ, हाम्रो पार्टी नै हुनुपर्छ। त्यसैले मन्त्रीमण्डल ढिलो गर्ने कुरा कुनै पनि शर्तमा स्वीकार्य हुन सक्दैन। त्यसैले तत्काल मन्त्रीमण्डल बनाएर अगाडि बढ्ने कुराको विकल्प छैन। हामीले यो कुरा हाम्रो सभापतिज्यूलाई बारम्बार भनिरहेका छौँ। सरकारको सवालमा चाहिँ मलाई के लाग्छ भने यदि एकदमै ठुलो ड्रास्टिक चेन्ज यो सरकारले केही पनि ल्याउँदैन, त्यो भ्रममा कोही हुनुहुन्छ भने त्यो बेकार थाहा छ। तर पनि धेरै नबिगारोस् हो, धेरै टिका टिप्पणी हुने विषयहरू नगरोस्, प्रदेश धेरै आलोचना हुने निर्णयहरू। मेरो अन्तिम प्रश्न पनि तपाईँलाई यही छ कि ड्रास्टिक चेन्जको अपेक्षा आम जनताले गरे पनि छैनन्, किनभने 2/3 नजिकको बहुमत ल्याएका केपी ओलीले 3 वर्षभन्दा बढी समय सञ्चालन गर्दा केही नदेखेका जनताले अब 17 महिना उहाँको थियो, अब 15 महिना मात्रै बाँकी छ, कुनै ड्रास्टिक चेन्ज होला भने त्यत्रो ठुलो अपेक्षा गरेका छैनन् आम जनताले। तर तपाईँको नेपाली कङ्ग्रेसको आन्तरिक जीवनका लागि महाधिवेशन त उसको विशुद्ध आन्तरिक कुरा भयो, त्यस पछाडि आम निर्वाचन, स्थानीय निर्वाचन लगायतका निर्वाचनहरू खेप्नुपर्ने छ काङ्ग्रेसले, जहाँ तपाईँहरूको भविष्य जोडिएको छ। सिङ्गो तपाईँ काङ्ग्रेस पार्टीका सबै नेता कार्यकर्ताको भविष्य जोडिएको छ। सरकारको अहिलेको डेलिभरी हेर्दा त्यो आउने निर्वाचनमा नेपाली कङ्ग्रेसका लागि यो सरकार प्रत्युत्पादक बन्ने त होइन भन्ने खतरा छैन कतै? मलाई यसमा अहिले तत्काल हाम्रो नेतृत्वलाई हामीहरूलाई 3टा कार्यभार छ। एउटा अधिवेशन सम्पन्न गर्ने, एउटा चाहिँ सरकारले धेरै आलोचना खेप्ने स्थिति निर्माण हुन नदिने र चाहिँ सन्तुलित ढङ्गबाट धेरै बिगारेन भन्ने सन्देशसहित चाहिँ चुनावमा जाने। खासमा त नेपाली कङ्ग्रेसलाई सरकारमा जानुभन्दा प्रतिपक्षमै बसेर निर्वाचनमा जानु धेरै लाभदायक थियो। तर केपी ओलीको विकल्प काङ्ग्रेस बाहेक कसैले पनि दिन सकेन, यो बाध्यताको पक्ष हो। त्यसकारण हामी केपी ओलीको विकल्प दिनका निम्ति सरकारमा गयौँ। अब धेरै राम्रा कामहरू अथवा दीर्घकालीन रूपमा ठुला कामहरू हुन सक्दैनन्, त्यो एउटा विषय भयो। तर धेरै बिग्रियो भने, नियुक्तिहरू धेरै आलोचनामा पर्यो भने, भ्रष्टाचार बढ्यो भने, महँगी बढ्यो भने, प्रशासनिक कामहरूमा धेरै त्रुटिहरू देखियो भने, कोभिडको सही ढङ्गले नेतृत्व, कोभिड विरुद्धको अभियानको नेतृत्व हुन सकेन भने, सबै जनताले खोप प्राप्त गर्न सकेनन् भने यो बढी आलोचनाको विषय बन्न सक्छ। यसले प्रत्यक्ष रूपमा निर्वाचनमा हामीलाई असर गर्न सक्छ, जुनसुकै निर्वाचनमा पनि हामीलाई असर गर्न सक्छ। हामीले पनि चाहेको विषय के हो भने संवैधानिक सीमाभित्र बसेर छिटोभन्दा छिटो निर्वाचन गर्ने। त्यसैले निर्वाचनमा नेतृत्व गरेर त्यो निर्वाचनमा काङ्ग्रेस ठुलो पार्टी हुने, बहुमत ल्याउने, त्यो हाम्रो लक्ष्य हो। त्यसैले यो सबै कार्यभार पुरा गर्नका निम्ति नेतृत्व विशेष ढङ्गले अगाडि बढ्नुपर्छ, सचेत भएर अगाडि बढ्नुपर्छ र सरकारले चाहिँ त्रुटि गर्यो, कमी कमजोरी गर्यो भने त्यसको प्रत्यक्ष असर निर्वाचनमा पर्छ। आन्तरिक रूपमा यो कुराका बारेमा हामीले नेतृत्वलाई सचेत गराएका छौँ र हाम्रो सभापति त्यो विषयमा गम्भीर हुन आवश्यक छ। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। आसन्न जो राष्ट्रिय महाधिवेशन छ त्यसमा तपाईँले जे अपेक्षा गर्नुभएको छ र आफूलाई अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ त्यसका लागि हार्दिक शुभकामना पनि छ यहाँलाई। समय र संवादका लागि धेरै धन्यवाद। यो अवसर दिनुभयो, धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलसँग। नेपाली कङ्ग्रेसको आसन्न राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा महाधिवेशन केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। आजका लागि यो कार्यक्रमको समय यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।